कसरी जोडिएको हुन्छ, कसरी के गरेको हुन्छ केही थाहा छैन। हे भगवान्, मान्छेको अगाडि किन गराउनु पर्यो के ठुलो छोरमा भनेको? नटङ्गी पारा देखाउनु नदेखाउनु मेरो, मैले भनिरहेको छु इमा, अरू विषय चल्छ होइन, यस्ता यस्तै विषय मजाक चल्दैन नि। ल हेर्नुहोस् त साथीहरू, आँखा के भयो, रिस उठ्यो अलिकति तमा हिँड्नु छोड्न न, बाध्य नबनाउनु है मेरो। ल साथीहरू, अब यहाँ चाहिँ आन्टीको पनि गिफ्ट आइसकेको छ, मेरो बुढीको बर्थडेको। ल हेरौँ त खै कस्तो रहेछ। साथीहरू, यो त डिफ्रेन्टै छ त हौ। ओ माई गॉड, माई फेभरेट फोटो। ल अङ्कल आन्टीलाई धेरै धेरै धन्यवाद छ, कसैले नदेखेको गिफ्ट चाहिँ दिनुभएको छ लाइफमा। युनिक युनिक, धेरै डिफ्रेन्ट एक्स्ट्रा। यो त कहिले पनि जाँदैन नि त, च्याट्यो भने मात्रै हो नि त। एकदम धेरै टी सर्ट देख्यो भने नि अङ्कल आन्टीको याद आउँछ नि त हामीलाई। त्यही भएर धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। साथीहरू, आज चाहिँ हामीहरू रैला हान्न जाँदैछौँ कहीँ न, मेरो बुढाको घर गइदिनु त लैन। साथी ल साथीहरू, वेलकम छ सबैजनालाई आज फेरि नयाँ दिन नयाँ भ्लगका साथमा। साथीहरू, आज चाहिँ हामी कुन ठाउँमा बिर्से फेरि भन्छु साँच्चीको नै बोले, हिमा कमेडी गर्नमा र ड्रामा गर्नमा एक नम्बर छ, पुरा म त एकदम सँग लगाइज। अब चाहिँ हामी निक्लिँदैछौँ है, अब एकदम धेरै रमाइलो गर्नुपर्ने हुन्छ। आज भोलि चाहिँ मलाई फोटोको चस्का परेर साथीहरू, दुई तिनवटा भिडियोमा तपाईँहरू देख्नुभएको होला, फोटो खिचेको खिचेको छ नि त हामीहरूले होइन, एकदम धेरै फोटो खिच्न मन लागिरहेको छ भनेको। अहिले यस्तो त मलाई बैसम्म पनि भएन हौ, के होला हिमा, फोटो खिच्दिने मान्छे नभएर मात्रै हो कि गाह्रो परेको। अहिलेसम्म मेरो आइफोन 15 प्रो म्याक्सले खिच्दिएको मान्छे पो तिमी हौ त, चलाउने मान्छे पो तिमी हौ त। आज बिहान बिहान हिमाले मेरो हातबाट पिटाइखाएकी छिन्, आज हिमाको दिन सफल हुनेछ। अस्ति अब मेरो बुढीलाई चुल्ठी देखाएर विफल भएको थियो के अरे दिन। ल हेर न, ल हेर न, यस्तो गर्दैन के साथीहरू, अनि ओ माई गॉड, लु दामी देखिरहेको छ साथीहरू, हाम्रो 10,000 को मेकअप। ल त हेर्नुहोस्, मेकअप गरेको फेस र विदाउट मेकअप गरेको फेस हेर्नुहोस्, केही डिफरेन्स छैन। यो हामीले मेकअप गरेको नै हो, तर एकदम राम्रो वाला रहेछ होइन भाउजू। तर मलाई चाहिँ मन परेछ मेरो बुढीको मेकअप है। हिजो कहाँ आइन भनेको, त्यो 10,000 को मेकअप ल्याउन गरेछ नि, मैले पनि त गरेछु त सामान दादा, तपाईँले पनि गरेछ हौ, तपाईँले त उसको लगाउनु भएको राम्रो देखेछ नि बेबी, देख्नु म नि एन प्लस को लगाउनु भएको, तपाईँको स्किन राम्रो छ, तपाईँले केही गर्नु पर्दैन कि दाइ। आज मलाई दाढी पनि काटाइदिएर के यिनीहरूले, यस्तो हरामी छन् कि साथीहरू। तर तपाईँले फेसमा त्यो लगाएको र नलगाएको कति फरक छ, कस्तो राम्रो देखेछ, चिल्लो देखिन्छ कि फेस स्किन राम्रो मान्नेहरू साथीहरू, साँच्चै हो राम्रो देखेछ।
ल साथीहरू अब चाहिँ गुटुङ गुटुङ पारेर जानुपर्ने हुन्छ अनि भाउजू अभि हेर्नु यहाँ के भयो जहिले यस्तै हो कि फेरि यहाँनिर मेरो यो नाकको फेरि यहाँनिरको मासु पलाउँछ नि ए हेर्नु त यहाँ रुगा लागि त पुज्दा पुज्दा त्यस्तो हुन्छ क्या एउटा त होइन मेरो प्रायः जस्तो यो मासु पलाइरहेको हुन्छ साथीहरू नाकको होइन यहाँको यो चाहिँ किन पलाएको प्लिज मलाई कमेन्ट गर्नुलाई यो चाहिँ देखाउनु छ कि मैले यो फेरि मैले कहाँबाट थाहा पाएको छ यो रहेछ भनेर यो फेरि उसको आशा शर्माको पनि यस्तै पलाएको रहेछ नि अनि यो काटेर फालेको रहेछ कि यो मासु के त्यहाँबाट थाहा पाएको मैले यो पलाएको रहेछ भनेर यो चाहिँ देखाउनु छ एकचोटि ल गाइस हामी चाहिँ साङ्गामा रहेको यो शिवजीको मन्दिर हेर्न आइसकेका छौँ यहाँ चाहिँ रहेको छ एकदम लामो झुलुङ्गे पुल माइ गॉड साथीहरू हेर्न सक्नुहुन्छ कति लामो छ हेर्नुहोस् त आहा मजै आउने भयो नि त आज त रैलै हुने भयो नि त बेबी ल एकदम धेरै रमाइलो हुने भयो तर थकै चाहिँ लास्ट लाग्यो है बेबी आम्मा ल ठिकै छ साथी शिवजीको मन्दिर चाहिँ यहाँ है साथी त्यो मुठाको देखेछ नि देख्न सक्नुहुन्छ त्यहाँ है त हे प्रभु हे हरिनाथ कृष्ण जगन्नाथम जताकतै यो कस्तो उकालो हो कि यो उकालै उकालो कस्तो उकालो हो कि अब चाहिँ यहाँ टिकट घर रहेछ एकजनाको 20 रुपियाँ भन्नुभएको छ है अब यहाँबाट टिकट काटेर सरर लगाएर हामी चाहिँ यो पुल हुँदै मन्दिर जानुपर्ने हुन्छ शिवजीको मन्दिर हेर्न एकदम धेरै एक्साइटेड प्लस केही नयाँ कुराहरूको अवलोकन गर्दैछौँ आशा छ हजुरहरूले पनि हामी सँगसँगै त्यो कुराहरू फिल लिनुहुन्छ होला होइन अब जतिले पनि हेरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ फेरि हेर्न विनम्र अनुरोध गर्दछु थाकेको अवस्था बेबी ल हेर्न सक्नुहुन्छ है तल छिटो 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 बेबी छिटो छिटो फास्ट एक दुईवटा फोटोसुट पनि हान्नुपर्छ फर्किँदाखेरि आम्मा कस्तो आनन्द ओ बाप्रे बाप यतातिरको भ्यू ए प्रभु साथीहरू आम्मा बब्बाल छ त यतातिरको भ्यू झन् फाइनली साथीहरू यहाँ चाहिँ एकदम आनन्द आउँदो रहेछ कि बिच रोड पऱ्यो नि त तल हेर्छ त खोल्छ यसबाट हावा आएर रुम भएको छ डन्ड हो अरे केही हुँदैन एकदम रमाइलो ठाउँ साथीहरू मलाई चाहिँ काठमाडौँमा अहिलेसम्म मन परेको ठाउँ चाहिँ हावा खानको लागि चाहिँ बेस्ट आनन्दै गाडीले ठाउँसम्म ल्याइदिने अलिकति मात्रै हिँड्नु पर्ने त्यसपछि एकदम धेरै मजा आउने ठाउँ तपाईँहरूलाई चाहिँ धेरै नै रमाइलो लाग्न सक्छ यो ठाउँ चाहिँ साथीहरू हेर्न सक्नुहुन्न ए हेर्नुहोस् न के बोल्छु हौ म त हेर्नुहोस् त यतापट्टिबाटको भ्यू भ्यू आहा बप्पाल छैन त यति भयो के चाहियो जन्म फिल गर्नको लागि के भयो नलोड न लडीबडी गर्न थाल्छ नि यिनीहरू ल छिटो होइन ल जाम छिटो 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 ठिकै छ पैसा लिएर पनि होइन फेरि मान्छेहरूले भन्नुहोला कि तँ बढी जान्ने भयो कि तँ गएर गर्न त सफा भनेर भन्नु त्यो सम्भव छैन साथीहरू हामीले मात्रै गरेर यो गराउनेको हो यहाँको व्यवस्थापन गर्नेको उनीहरूले हो नि त दिनेहरू अरू ठाउँ भइदिए नि सुहाउँथ्यो नि त मन्दिरको छेउछाउमा त यस्तो अलिक मिलेन नि फाइनली हामी चाहिँ पुगिसकेको छौँ साथीहरू एकचोटि भ्यू हेर्नुहोस् है त्यहीँ बस है भ्यू हे शिव 2081 जतिलाई पनि प्रब्लम छ त्यो सबै प्रब्लमको हल भेटियोस् कति राम्रो के
नजिकबाट रियलमा हेर्दा त क्या खतरा छ कि कस्तो रियलिस्टिक बनाएको कि के डर लाग्ने क्या सुरुमा हेर्दा. तर यति भन्न चाहन्छु कि म 2080 हाम्रो युट्युब फ्यामिलीलाई जति पनि प्रब्लमहरू दिनुभयो त्यो प्रब्लमको सामना गरेर यहाँसम्म पुग्नु भएको छ. 2081 चाहिँ त्यस्तो प्रब्लमहरू दिए पनि त्यो प्रब्लमसँग लड्ने क्षमता दिनुहोला. सोचेको आँटेको सबै कुराहरू पुरा होस्, हाम्रो युट्युब फ्यामिलीले पनि हाम्रो तर्फबाट हेरेर चाहिँ आफ्नो मनोकामनाहरू माग्नुहोला र शिवजीको दर्शन गर्नुहोला. अब यहाँ चाहिँ सिब्लिङहरू रहेको छ, एकदम डिफ्रेन्ट डिफ्रेन्ट टाइपको सिब्लिङहरू. अब ओरिजिनल ढुङ्गा होला जस्तो लाग्छ मलाई चाहिँ. हजुरहरूलाई के लाग्छ हेर्नुहोस् है त, म तपाईँहरू देखाउँछु है. यस्तै यस्तै छ कि साथीहरू, अनि त्यहाँ रहेको छ हेर्नुहोस् हजुरहरू. जतिजना पनि आउनु भएको छैन एकचोटि काठमाडौँ आउनुभयो भने यहाँ भक्तपुर भक्तपुर पर्छ है यहाँ यो अझै भक्तपुरभन्दा नि अगाडि रे साथीहरू. साङ्गो साङ्गो हो कि छाङ्गो हो, अब साङ्गा हाङ्गा हो, साङ्गामा रहेको यो हेर्न चाहिँ आउनु होला. आम्मा डर पो लाग्यो तँलाई त. आहा लास्ट डर लाग्यो तँदेखि हेर्दा त. आहा है कस्तो रियलमा देखेको, झ्याप्प हेर्ने बेलामा झ्याप्प हेरे जस्तो पनि, त्यो सर्पको जीव हेर्नु न फस्ने जस्तो भयो. साथीहरू ल हेर्नुहोस् त साथीहरू, आँखा आम्मा यो आँखा बेबी त्रिशुल हेर्नु त साथीहरू कत्रो छ, आम्मा मजा आयो है. ल साथीहरू हजुरहरूलाई पनि पुरै देखाएँ मैले हजुरहरूलाई, जता जताबाट मैले देखाउन सक्थेँ जता जताबाट मैले राम्रो भ्यू पाएँ त्यो सबै कुराहरू हजुरहरूलाई देखाएँ. बट यहाँ चाहिँ एउटा कुरा के हो यस्तो, किन यताभन्दा उतातिर धेरै छ अड्काउने ए यसमा यो खोपामा. हेर्नु न साथीहरू निकालेकै छैनन् कि यहाँ पैसा, तपाईँहरू हेर्न सक्नुहुन्छ डलरको धुम्बो नि त्यो. आज चाहिँ हामी सही ठाउँमा आएछौँ कि, अनि क्या आनन्द आइरहेको छ कि. तर यो डिजाइन देखेर चाहिँ म छक परेको छु कि रियलिस्टिक छ कि साथीहरू, कस्तो भनेको बनाएको. तलबाट डाइरेक्ट आँखामा हेर्नुहुन्छ नि, तर भन्नुहुन्छ कि धेरैजनाले भगवान्को आँखामा हेर्नुहुन्न अरे कि डाइरेक्ट आँखामा, हामीले आँखा जुदाउनु हुन्न अरे कि भन्नुहुन्छ होइन. तर नजर आँखामै जान्छ नि खासमा, कस्तो डर लाग्दो छ नि कस्तो रियलमा हेरेको छ आई कन्ट्याक्ट. तर यो मान्नुपर्छ कि खतरा छ, बनाउने मान्छेलाई त माने. यतातिर यतातिर राख्नु भयो यताबाट ल, यतातिर यतातिरको भ्यू देखाऊ त मलाई वानबाट कस्तो दामी. हे भगवान् क्या खतरा. के भन्दैछ म्या, साथीहरू गाह्रो छ अब उता हिरो हिरोइनको फोटो खिचिदिनु पऱ्यो अरे, यसको काम छैन अरे, अब सब लगेर भाग दिनु. यस्तो दुईतिर ब्याग भिरेछ अनि बहिनी भएको कहिले काम लाग्ने छ म्या. तिमी भनेको यस्तै अक्करमा फस्या तर जस्तो त हो नि, तिमीलाई त्यस्तै त्यस्तै ठाउँमा तर काम लगाउने हो. त्यस्तै हो भाउजू म, त्यस्तै हो कहिले काहीँ. ओभर एक्टिङ दुकान मैले त्यसै भन्छु साथीहरू, 10 रुपियाँ काट्नुहोस् है ओभर एक्टिङको. नेक्स्ट लेभल ओभर एक्टिङ गरिदिने कि फेरि, किन कसैले फिल्ममा लिनुहुन्न अनि एक्टिङमा लिनुहुन्न अनि युट्युबमै भयो नि देखाउनु. फोटो कहिले खिच्ने, अब चाहिँ हामीहरूले हल्का फोटो सुट गर्छौँ हजुरहरूले. बिहाइन्ड द सिन है साथीहरू, गर्छु अन्त चाहिँ यस्तो लाग्छ है. बिहाइन्ड द सिन है साथीहरू, यो बिहाइन्ड द सिन है साथीहरू, यहाँ चलिरहेको यहाँ रिल्स बन्दैछ साथीहरू. तपाईँहरू इन्स्टा र फेसबुक पेजमा चाहिँ हेर्नु होला हाम्रो. वान्स मोर अगेन गरिदिनु न त, ओ माई गड, मलाज लाग्यो साथीहरू. म गएँ जति बित्ति भयो त गाठे. Thank you.
ला साथीहरु अब हामीले हल्का फोटो सोटो पनि खिच्यौ हैन अनि त्यसपछि हल्का रील पनि बनायौ हजुरहरुले हेर्नु भयो होला हैन अनि बाकी कुराहरु चाहिँ हाम्रो इन्स्टाग्राम र फेसबुक पेजमा गएर हेर्नु होला हैन सो अब चाहिँ हामीहरु यहाँ टीका सिका लगाएर चाहिँ जानु पर्ने हुन्छ यहाँ चाहिँ मेरो बुढी र बहिनीले चाहिँ दर्शन ठोकिराको छन् बेबी टीका लगाम न त लौ त नि लामै पो चल्यो त मन्नत त तू ही तो मन्नत मेरी तू ही मेरा जहां समथिङ समथिङ के हो साथीहरू लिरिसिन नआएर हेरान्छ टाइम पनि धेरै लस गऱ्यौँ नि हामीले यहाँ ल भयो पैसा राख एउटा मलाई राखिदेऊ टिका लगाइदेऊ त हिमा बोल ठ्याक्कै हो दामी दामी खै बेबी यता र त दामी ल अब हिमालय लगाइदेऊ हिमालय ल वा कडा बस्यो अरे बब्बाले अरे ल मलाई पनि लगाइदिँदै होइन दामी खानु न साथी आज चाहिँ हामीले किन हामी जान विदेश साथीहरू आज चाहिँ हामीले यस्तो राम्रो राम्रो फोटो खिच्यौँ रिल्सहरू बनायौँ होइन माया खोजेको मलाई माया चाहियो मलाई साथीहरू अरू के चाहिएन मलाई माया चाहियो यहाँ मायाको कम भइरहेको तर एकदम धेरै मजा आयो साथीहरू ल्याएर चिसो आउँछ तलको भ्यू हेर्नु न क्या खतरा ल साथीहरू हामीले चाहिँ यहाँ पनि अलिकति एक दुईवटा फोटो खिच्यौँ होइन यो टिका लगाइसकेपछि अनि हजुरहरूले हेर्नु होला सो अब चाहिँ हामीहरू यहाँबाट बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ बिकज अब टाइम पनि हुन लाग्यो ल साथीहरू अब चाहिँ हामीहरू जानुपर्ने यहाँ हो है यो जक्सनमा त्यो डाँडा त्यो त्यो गणेश सरले गाउनुहुन्छ अब त्यो मलाई पनि आउँदैन ए हो त नि रहेछ आएर फेरि रिल बनाउँदै हुनुहुन्छ मेरो दाई भाउजूले होइन म चाहिँ हेरेको हेरे दाई भाउजू चाहिँ त्यहाँ रिल दिएको दे पोस्ट दिएको दे हेर्नु त त्यहाँ ल हेर्नुहोस् है साथीहरू फुल भ्यू ल हेर्नु यहाँ ल अब ठुलो जम्मा ल हेर्नु साथीहरू यहाँ म चाहिँ के गरौँ त यहाँ म पनि अबदेखि एउटा मान्छे लिएर बोकेर हिँड्नु पर्ला जस्तो अवस्था आइसक्यो भाउजू के भन्नुहुन्छ कस्तो अनुभव हामी दौडेको हैरान भयो ल ल ल ल साथीहरू हामी दौडेको हैरान भयो यार तर मजा आउँदो रहेछ यति त एक्सपिरियन्स त गर्नु पऱ्यो नि त होइन बेबी वा हेर न आफू देखेन भनेर कसरी हेर्न कसरी मेरो छाती ल जाऊँ त अब खै झोला सोलासँग थियो ल जाऊँ त हिमाको साइकोहरू हुन् भन्नु मेरो
हेर्नु कति राम्रो आहा, हेर्नु न अगाडि कति राम्रो आहा। मैति मलाई म त राम्रो आउनै ऊ रहेछ कि, सजाए रहेछ कि भगवान्। हेर्नु यहाँ खाप्छ, हेर्नु यहाँ, हेर्नुहोस् यहाँ केही छ त आवश्यक। ल हेर्नुहोस् यहाँ, मलाई दाई भाउजूले माया गर्दैनन् के, हेर्नु त पछाडि एक्लै एक्लै हिँडे कान। किन भाउजू हामीले चाहिँ पुल कटाइसकेको छौँ होइन, यति धेरै आनन्द आयो कि पुरै छोडिदिनु क्या साथी। बल्ल खाइस, बल्ल खाए यस्तरी यस्तै छुट्यो कि। यहाँ हेर्नु न मेरो कपडा यस्तो छ नि त, हेर्नु त यो यस्तो तानिसक्यो के। सुन जोडेर सुन हराए हिमा, साँच्चै भन न, मजा मजा न मजा खुसी विषय होइन कि यो, राखिदिएको कि नि नै हाँसे पनि नहाँसे पनि यो मजाको विषय होइन। बल्ल पो म ठिक्क पो, म त आनन्दै मानिस साथीहरू रिस मात्रै गर्ने, अब के गर्ने, केही छ उपाय त्यहाँ हेल जाम त जाम न होइन, कस्तो सुन हरायो नि साथीहरू हेर, कस्तो झ्याउ मजाको होइन नि साँच्चै। मैले अहिले मुख छोडिदिन्छु, मुख छोड्नु न, बाध्य नबनाउनु है मेरो। अरू विषयमा मजाक गर्नु, यो विषयमा मजाक नगर्नु मेरो अगाडि, नौटङ्गी पारा देखाउनु नदेखाउनु मेरो। मैले भनिरहेको छु हिमा, अरू विषय चल्छ होइन, यस्ता यस्तै विषयमा मजाक चल्दैन नि। के भयो रिस उठ्यो, अलिकति तमा हिँड्नु। यति महँगो विषयमा प्र्याङ्क रे, कसरी जोडिएको हुन्छ, कसरी के गरेको हुन्छ केही थाहा छैन। प्र्याङ्क भुइँया प्र्याङ्क, अरू विषय छैन प्र्याङ्क गरे। यत्रो महँगो जोड्न कति टाइम लाग्छ, हरायो भने कहाँ खोज्ने, थाहा छैन अलिकति प्र्याङ्क। दिमाग आउट भइसक्यो त, सातो हटेट्याक आउने काम हो कि यो भनेको। अलिकति हुन्छ प्र्याङ्क भन्ने कुरा, शान्तिको कुरामा हुन्छ प्र्याङ्क, यो नचाहिने कुरामा प्र्याङ्क हुन्न क्या। यस्तो सुन हरायो, हला नरायो, फलान हरायो, मैले भनिरहेको छु मजाको हो भनेपछि भनिहाल है भनेर, गाली खायौ नि। मैले अहिले आफ्नो त्यो सुन हरायो भनेपछि कस्तो लाग्छ आफूलाई, अनि लास्टमा प्र्याङ्क भनेपछि चर्किने गरी हर्ट एट्याक आउने काम होइन यो, हामी जस्तो मान्छेको नहुने नहुने कुरामा प्र्याङ्क गर्ने यार। प्र्याङ्क यस्तो सब कुरामा मुड अन भइरहेको थियो, सबै कुराहरू ठिक भइरहेको थियो होइन, अब लास्टमा यो हेर्नु न। यो मजाकको पनि एउटा हद हुन्छ कि साथीहरू, मजाक गर्ने पनि एउटा हद हुन्छ। रोग है मैले साँच्चै, मैले बेबी भनिरहेको छु मजाक, यदि मैले त्यस्तै टाइपको मजाक गरेँ भने आफूलाई कस्तो लाग्छ। यस्तो चिज भनेको हामीले कसरी जोडेको कुरा हो कि, यो चिज हरायो भने बेबी यो कुरामा कसरी प्र्याङ्क हुनसक्छ कि, यस्तो ठाउँमा आएर ल घरमा हरायो ठिक छ। अनि यो कुरामा किन प्र्याङ्क गरेको त, मान्छेलाई हर्ट एट्याक आउने काम होइन यो। साथीहरू यस्तो कडा गाली खायो, कस्तम भनेको रिस आम। तर चाहिँ हामीले चाहिँ के सोच्यौँ भने चाहिँ अन द स्पोट निस्केको थियो, त्यहाँनिर भिडियो बनाउँदै थियौँ होइन, त्यति बेलामा यो गरौँ न त भनेर मेरो माइन्डमा खेलिहाल्यो, किनकि त्यहाँ पुलमा चाहिँ हामी यताउता गरिरहेको थियौँ नि त, यो प्र्याङ्क चाहिँ भन्न पनि नपाएर गरेको साथीहरू होइन। मेरो बुढा चाहिँ यस्तो रिसाउनु होला भनेर सोचेको पनि थिएन, अहिले चाहिँ मैले हातमा लगाइसकेको छु होइन, यति धेरै गाली खायौँ हामी चाहिँ यहाँ चटपटे खान बसिरहेछौँ। मेरो बुढा उता हेर्नु मुख यस्तो राम्रो होइन कि बेबी, अब त्यो कुरा जुन कुरा हामीले त्यो गरिरहेछौँ नि, त्यस्तो दुःख मेहनतका साथमा त्यो कुरामा त्यस्तो मजाक चल्दैन कि। यस्तो धेरै खतरा गाली खाएको साथीहरू, त्यहाँबाट पुलबाट रिसाउँदै रिसाउँदै यहाँसम्म आएको कि हामी नबोलेर होइन, अहिले पनि उता बस्नु हामी चाहिँ चटपट यी दुइटा मात्रै नखाने अरे, उतातिर नखाने अरे, रिसाएर नगाएर मुख लगाएर। तर हामीले यस्तो क्या, यति धेरै कडा रियाक्सन आउँछ भनेर सोचेको थियौँ, हामी त चुपचाप लगाएर यत्रो मान्छेहरू सब कि यताउताको मान्छेहरू कहाँ परेर हेरेछ नै, यस्तो डर लाग्यो, हामी त चुपचाप लगाएर यहाँ आएर बसेको साथीहरू। भाउजूले पनि कहाँदेखि आउँछ यस्तो दिमागमा, नै त्यहाँनिर यस्तो यस्तो
खेलिरहेको थियो नि त पुलमा झ्याप्पा हातमा हेरेँ यो देखेँ होइन कस्तो आउँछ त मेरो बुढाको रियाक्सन. अब आफूले हुन्छ नि त यस्तो हो साथीहरू आफूले दुःख गरेर गराएको चिज हो त यिनीहरू होइन कति धेरै दुःख छ रात दिन नसुतेर इरिटिङ यताउता सबै कुराहरू मेरो बुढाले गरेको नि त होइन त्यो भएर चाहिँ यस्तो हिमा हामी त रुम के आसम भएर आएको के साथीहरू त्यहाँ पुलबाट भिडियो नबनाएर म त के बोल्नु लाज लाग्यो अन्त डर लागेर सब मान्छेहरू कुहाकै फेरि तपाईँ यताउता मान्छे हेर्नु भएन बेबी त्यो यताउता मान्छे हेर्ने कुराको ऊ त्यो नै छैन कि विषय नै छैन कि मान्छेले के भन्ला भन्ने विषय नै छैन त्यो हराइसक्यो मान्छे हार्ट एट्याक आउने कुरो हो त्यो भनेको मैले पहिले भनिरहेको छु कि मजाको भनेपछि भन है भनेर मलाई लाग्यो हिमालय लुका खा जस्तो लाग्यो आफूले पनि होइन हिमालय हामी हिमालय हामीलाई बेला बेलामा प्र्याङ्क गरिरहन्छ नि त त्यस्तो हिमालय गरे होला जस्तो लाग्यो अनि लास्टमा त जाने बेलामा त भेट यहीँ छ भनेर भन्छ अनि झन् रिस उठ्यो कि मलाई छैन भन्दै भए त्यति बेलामा त्यो मन छुट्टै नै हुन्थ्यो छ भन्दै यस्तो गर्ने यो कुरामा यो कुरा गलत हो भन्ने टाइपको भयो क्या मलाई पनि यस्तो भयो कि अब त्यत्रो पुल तरेर फेरि त्यहाँ तल तलसम्म त जानुपर्छ धेरै टाइम लाग्छ नि त झन् मान्छेलाई झन् नराम्रो लाग्ला त्यहाँ तल गएर खोज्दासम्म तर अब केही भइहाल्ने हो कि हुन्छ नि त त्यो सोचेर मैले तपाईँ त्यहाँनिर जाने बेलामा छोइहाल्छ भनेर भन्दैछ क्या साथीहरू होइन नसोचेको रियाक्सन आयो मेरो बुढाको चाहिँ होइन त्यहाँ चाहिँ अलिक राम्रोसँग बोल्न मिलेन किनकि धेरै केटाकेटीहरू थियो नि त डिस्टर्ब आइरहेको थियो आवाजहरू होइन प्र्याङ्क गर्ने भनेर सोच्नु त सोच्यो तर त्यो हिसाबले गाली आयो भने चाहिँ कसरी त्यसलाई ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ बुझिएन सोचेन कहाँ बुझेन न हिमालय जान्ने न मैले जान्ने होइन नि त भाउजू तपाईँले अर्को टाइपको रियाक्सन आउँछ सोच्नु भयो हामीले पनि त्यही सोच्यौँ नि त अब साथीहरू अब त्यो कुरालाई चाहिँ माइन्ड नगर्नु होला तपाईँहरूले पनि होइन हामीले चाहिँ हल्का रमाइलो गर्न खोजेको थियौँ तर मेरो बुढालाई चाहिँ अर्कै तरिकाले हुन्छ नि त्यो अब हामी ठुलो भएको भएदेखि हामीलाई पनि चसक्क मन हुन्थ्यो नै हुन्थ्यो किनकि कति कुराहरूबाट कम्प्रोमाइज गरेर कसरी हामीले चाहिँ यो कुराहरू जोडेको थियौँ नि त होइन त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ नराम्रो लाग्नु स्वाभाविक नै हो तर त्यो नराम्रो लागिसके चाहिँ हामीले चाहिँ त्यसबाट कसरी व्यवहार गर्ने अब त्यो कुरालाई हामीले कसरी सम्झाउने भन्ने कुरा चाहिँ अलि जान्दैन अब यिनीहरूले प्र्याङ्क गरे होइन प्र्याङ्क गरिसकेपछि हामीले रिस उठाउनु पठाएको अब हामीले नै फकाउनु पर्छ भन्ने टाइपको नलेज आएन कि अब लाइक अब मैले त्यो थाहा छ भन्ने कुरा थाहा सुनिसकेपछि अब नगर्नुपर्ने यस्तो यताउता हेर्नु नि मायालु स्वभाव देखिन्छ होला भन्ने टाइपको लाग्यो रहेछ यिनीहरूलाई मायालु स्वभावको कुरो नै छैन नि त यहाँ मान्छेलाई जे हो त्यो कुरा त देखाउनु पऱ्यो नि त होइन मलाई चित्त बुझेन नि त यहाँ मुटु चस्किसक्यो मान्छेको यहाँ ल ठिकै छ साथीहरू अब मैले त्यस्तो ओभर रियाक्ट गरेँ भनेर चाहिँ माइन्ड नगर्नु होला होइन त्यो मलाई मात्रै थाहा छ अनि प्लस मेरो बुढीलाई मात्रै थाहा छ कि त्यो कसरी बनाएको कसरी जोडेको भन्ने कुरा होइन अब त्यही भएर एकदम धेरै गाह्रो लाग्छ दुःख लाग्छ त्यो कुराहरू त्यस्तो भयो भने चाहिँ सो अब चाहिँ बिस्तारै त्यो कुरा नगर न त्यस्तो पागल भनेको कुरा नगर भयो कुरा नगर अब म चाहन्न त्यो कुरा सुन्न अब कुरै गर्दै नगर त्यो कुरा जे छ ठिक छ आफूसित भएको कुरासँग खुसी लिन बस्ने हो जोडेको कुरा त्यस्तै हराउँछ भनेपछि गाह्रो हुन्न मान्छेलाई जतन हुनु पऱ्यो एउटा कुरा आफ्नो साथीहरू गाह्रो छ होइन यति रमाइलो भइरहेको थियो त्यहाँनिर आएर अलिकति ऊ भयो केही छैन त्यो कुरालाई म्यानेज गरिदिनु होला हल्का रमाइलो गर्न खोजेको तर रमाइलो नै भयो होला एकछिन चाहिँ भिडियोमा ट्विस्ट भयो साथीहरू होइन अब चाहिँ हामीले त्यहाँबाट अब चाउचो साउचो के हो त्यो लस्सी यिनीहरू खाएर लस्सी हेर्नु हातमै छ यहाँ राम्रोसँग खाएर के चटपटे त्यहाँ छ लस्सी यहाँ भाषु दाईको रिस देखेर म त डरले केही बोले छैन ठिक भयो तिमीले त गर्न खोजेको दाइले गर्न उठाउने पुरै कहाँबाट आयो होला सैतान दिमागमा फेरि ल साथीहरू अब चाहिँ यहाँ पानी पर्ने जस्तो मौसम गरेर अलिअलि छिटो हानिरहेको छ होइन अब चाहिँ छिट्टो हामी घर जानुपर्छ ए भगवान् बेबी हामी शिवजीलाई दर्शन गएको गर्नु गएको होइन शिवजीको पनि त अवतार हुन्छ नि त शिवजीलाई नाराज गराएर पानी पर्न लाग्यो देखेउ रिमा यो कुरा त शिवजीले सुन्नुभयो क्या हो साँच्ची तर त्यो प्र्याङ्क गरिन्छ आफूलाई पनि त्यो चिज पर्छ भनेर चाहिँ आफू पनि प्रिपेरेसन हुनुपर्छ कि लाइक अब मैले अरूलाई गर्छु अरूले मलाई पनि गर्ला भनेर चाहिँ त्यो आफूले पनि प्रिपेरेसन बेबी यहाँसम्म बाटोको मान्छेले पनि हेर्दै थियो कि उहाँ माथि पुलमा तपाईँले त हेर्नु भएको थिएन होला यताउता मलाई मतलब लाग्दैन नि त आफ्नो जे कुरा हो त्यो कुरासित मतलब लाग्छ नि त के खोज्न जानुपर्ने पछि पछि पनि आउँदैन नि छ भनिसकेपछि झन् रिस उठ्यो कि मलाई कसम चाहिँ है अब उनीहरूको इन्टेन्स पनि मलाई त्यस्तो गराउने थिएन होला है जस्ट प्र्याङ्क भन्दाखेरि चाहिँ अब तपाईँहरूले बुझिहाल्नुभयो होला होइन सो मलाई चाहिँ लास्टै चिसो मन भयो क्या अहिलेसम्म मन चिसो भइरहेको क्या ल अब चाहिँ हामीहरू घर जानुपर्छ होला सो अब मैले पनि बुझिहालेँ यो कुरा यिनीहरूले प्र्याङ्क गरेको भनेर होइन सो ठिकै छ प्र्याङ्कलाई प्र्याङ्कको हिसाबमै सोचौँ अब यसलाई धेरै सिरियसली नलिउँ होइन अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू सो ठिकै छ बवाल प्र्याङ्क गरेँ मलाई जुन कुरा अब एकदम धेरै
त्यो हुँदो रहेछ साथीहरू अट्याच हुँदो रहेछ कि आफूले मेहनत गरेको र कुनै पनि कुराहरू जोडिन्छ नि त्यो कुरासँग चाहिँ अट्याच हुँदो रहेछ कि सो त्यही नै भएको मलाई होइन हल्का एक दुई ठाउँमा चाहिँ मैले गाली पनि गरेँ होइन अब स्वाभाविक थियो नि त उनीहरूले त्यो कुरा डिजर्भ गर्थे कि गर्थे कि गर्दैन साथीहरू भित्रभित्र शरीर त पुरै थर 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 भइरहेको अहिलेसम्म पनि के 15-20 मिनट भयो होला प्र्याङ्क होइन अहिलेसम्म थर थर भइरहेको शरीर डर तिमीले अब यस्तो गर्यो होइन तिमी दुईजनाले हल्का गाली डिजर्भ गर्थ्यौ कि नै त्यो त गर्थ्यौ अनि ल अब चाहिँ जानुपर्ने साथीहरू मलाई चाहिँ कस्तो केही खानै मन लागेन कि यस्तो चटपटे लभर मान्छे म है चुकिलो पिरो लभर मलाई चाहिँ केही खानै मन लागेन कि त्यही त अब ल ठिकै छ अब त अब यत्रो पुलदेखि माथि तट तल खस्यो कहाँ खस्यो कहाँ खस्यो ल कसैले लगे पो म त अझ के सोचिरहेको छु सत्यको धन हो त्यहीँ अट्कियो होला भनेर गएको जान लागेको खोज्नु म जान लाग्थेँ आमा तर लास्टै भन्दा पनि लास्टै गाह्रो भयो साथीहरू है अहिलेसम्म चस्किरहेको कि यहाँ छाती चसक्क चस्किरहेको कस्तो चाहिँ विश्वास मान्नुहुन्छ कि मान्नु न होइन चस्किरहेको कि बेबी चसक चसक गरिरहेको होइन त्यस्तो होइन चसक चसक गरिरहेको खै किन चसक चसक गरिरहेको यहाँ लास्टै सो आजको भिडियो चाहिँ हामीहरूले यहीँ एन्ड गर्छौँ होला होइन सो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो मेरो बुढीले र हिमाले चाहिँ कडा प्र्याङ्क गरे कि साइडमा चाहिँ स्पेनबाट आउनु भएको रहेछ होइन उहाँ चाहिँ हुनुहुन्छ अब म चाहिँ इङ्ग्लिस बोल्छु प्लिज लिसन भनिहाल्नु Visit to Nepal. I am in Nepal to travel, so traveler. How many days? 2 months. 2 months. 2 months. All Nepal. Feel costo banne. Now we are together 15 days. My friend from India for 15 days. Oh. You married? No. Single. I'm single. No. I'm single. No. I'm her husband. I know. Yeah. No, you are. Who are you? I'm your husband. Don't touch me, okay? Will you marry me, please? You are so beautiful. No, छोड़ दे ना ये सामान तो. यहाँ ये बिचारा भाई जाना हो जाने. रोमले ऐसी ना रोमल कॉम कॉम दिन तो ऐसी. We are blogger. YouTube blogger. YouTube blogger. You are in my YouTube. No, it's happiness. I'm so sad. That's why you older. Happiness bhavane si young huncha re. Oh, buddha raicha ta mero budhile ta. Abhi bolna matra naago sab kuch maile. One song for you. My YouTube channel. He sing one song. Your language. Nice song! Thank you so much! Amen! Please, my Nepali song. My Nepali song. Okay. Panko pat! Maya timlai samjanchu dinko raat marsengri sa la la. Panko pat! This is Nepali song. Okay, Nepali song? Yes. Panko pat! Nepali song? Yeah. Panko pat! I song? Yes. No, together. Okay. Panko, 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 panko,
पानको पान यु ओन्ली यु आई डोन्ट रिमेम्बर लिसन लिसन पानको पात माया तिमलाई सम्झन्छु यति लामो कहाँ हुन्छ माया तिमलाई सम्झन्छु दिनको रात साथीहरू हामी चाहिँ घर आइसकेको छौँ होइन तर हामीले चाहिँ भिडियो त्यहीँ नै एन्ड गर्न खोजेको थियौँ तर बाटोमा आउँदाखेरि रमाइलो मुभमेन्ट थियो त्यसलाई पनि हामीले क्याप्चर गरेर हजुरहरूलाई देखाएको छौँ ल साथीहरू अब चाहिँ यति नै थियो अब चाहिँ भिडियो इन गर्छ है त साथीहरू आज भिडियो कस्तो लाग्यो त्यसलाई प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला र साथीहरू फेरि भेटौँला नेक्स्ट भिडियोमा त्यतिन्जेलको लागि सार सारमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नु होला सरी साथीहरू सरी।